हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा. हामी चाहिँ अहिले एप्लिकेसन अफ इक्वेसन भन्ने टपिकमा कुरा गर्दै थियौँ. यो चाहिँ इक्वेसन एन्ड इनइक्वालिटी भन्ने च्याप्टरको है. र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको केही एक्जाम्पलहरू सल्भ गराएको थिएँ. अब हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है. ल, सुरु गरौँ. क्वेसन नम्बर वानदेखि the sum of two numbers is 28. If one of the number is 16, find the other number. यो छ है क्वेसन. अब यसमा के भन्न खोजेको भन्दाखेरि, सम अफ टु नम्बर्स, दुईवटा नम्बरहरू छ, तिनीहरूलाई जोड्यो भने 28 आउँछ अरे. एउटा नम्बर 16 हो भने अर्को कति भनेर सोधेको. मैले एक्स सपोज गरेँ, लेट द नम्बर बी एक्स. यदि त्यो नम्बर एक्स हो भनेदेखि के हुने भयो त, एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार, क्वेसनले हामीलाई के भनेको छ, सम अफ टु नम्बर्स, एक्स एउटा भयो, अर्को नम्बर 16, दुइटालाई जोड्दाखेरि आउँछ 28, अर एक्स इजिकल्स टु 28 माइनस 16 भनेको कति आयो, 12 आयो. Required number is 12 भने सक्यो है. ल, अब अर्को क्वेसन, क्वेसन नम्बर बी के भनेको छ, द डिफरेन्स डिफरेन्स अफ टु नम्बर्स is 17. If the greater number is 32, find the smaller one. यो छ है क्वेसन. अब यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि, दुईवटा नम्बरहरू छ होइन, तिनीहरूको डिफ्रेन्स चाहिँ कति छ अरे, 17 छ. यहाँ अलिकति ख्याल गर्नुपर्छ है डिफ्रेन्स भन्दाखेरि. डिफ्रेन्समा कहिल्यै पनि ग्रेटर नम्बरले स्मलर नम्बरलाई घटायो भने आउने डिफ्रेन्स पोजिटिभ हुन्छ, र स्मलर नम्बरले ग्रेटर नम्बरलाई घटायो भने आउने डिफ्रेन्स नेगेटिभ हुन्छ. यो हामीले साइन रुलमा पढेको कुरा हो. अब क्वेसनले के भनेको छ फेरि हेरौँ. इफ द ग्रेटर नम्बर इज 32, ग्रेटरले स्मलरलाई घटाउँछ, किनभने यहाँनिर यो साइन पोजिटिभ छ नि त. पोजिटिभ भएपछि यहाँनिर ग्रेटरले स्मलरलाई घटाएको हो भन्ने बुझिन्छ, अनि स्मलर नम्बर चाहिँ पत्ता लगाउनु पर्ने. मैले एस सपोज गरेँ, लेट द smaller number be s. मैले s सपोज गरेँ, देन के हुने भयो त, s भनेको के हुने भयो, ए सरी, s भनेको होइन. एकर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार के छ त, 32 s घटायो भने 17 हुन्छ भनेको छ. अब यो एसलाई यता लग्नुहोस्, यो 17 यता ल्याउनुहोस्, के हुन्छ, 32 माइनस 17 भनेको कति भयो,
एस भयो किनकि यो पोजिटिभ थियो उता लग्दा नेगेटिभ भयो यो चाहिँ नेगेटिभ थियो उता लग्दा पोजिटिभ भयो कति आयो 32 माइनस 17 भनेको कति हुन्छ 30 32 15 हुन्छ ल त हाम्रो आन्सर आयो कति 15 डियर फोर द स्मलर नम्बर इज ल अब नेक्स्ट क्वेसन क्वेसन नम्बर सी के भनेको छ द डिफरेन्स अफ टु नम्बर्स इज is 24 if the smaller number is 18 find the greater one se pata lagau bhaneko cha yanera ke bhanna khojeko bhanda kheri दुईवटा नम्बरमध्येको दुईवटा नम्बरहरू होइन त्यसको डिफ्रेन्स भनेको 24 हुन्छ भने स्मलर वान चाहिँ 18 भनेको छ डिफ्रेन्स पोजिटिभ छ त्यही भएर यहाँनिर ग्रेटरले स्मलरलाई घटाएको भन्ने बुझिन्छ ग्रेटरलाई मैले जी सपोज गरेँ भने मैले के भन्न पाउने भए त लेट द ग्रेटर वान बी जी सपोज गरेँ देन क्वेसनले भने अनुसार एकर्डिङ टु क्वेसन ग्रेटरले स्मलरलाई घटाउँदा एन्सर सरी स्मलर होइन 18 हो एन्सर आउँछ 24 अर यो 18लाई यता लग्नुहोस् त के आउँछ भनेको कति भयो 6 times 3 6 times 4 42 आयो है यो हाम्रो एन्सर आयो है अब नेक्स्ट क्वेसन ए यहाँनिर लास्टमा लेख्ने देयरफोर द ग्रेटर वान इज फोर्टी टू अब अर्को क्वेसन के छ क्वेसन नम्बर टूमा टूको ए है इफ द सम अफ टू कन्जिक्युटिभ even number is 34 find them यसले के भन्न खोजेको भन्दा इफ द सम अफ टू कन्जिक्युटिभ इभन नम्बर्स भनेको कस्तो हो एक पछाडि ठ्याक्कै अर्को जस्तै कन्जिक्युटिभ नम्बर्स भनेको कस्तो हुन्छ भन्दा होल नम्बरको कुरा गरौँ है कन्जिक्युटिभ होल नम्बर भनेको वान पछाडि टू पछाडि थ्री पछाडि फोर पछाडि फाइभ पछाडि सिक्स पछाडि सेभेन पछाडि एट पछाडि नाइन पछाडि टेन पछाडि यस्तै यस्तै ठ्याक्कै यसको ठ्याक्कै नेक्स्ट भनेको यो हो यसको ठ्याक्कै नेक्स्ट भनेको यो हो यसको ठ्याक्कै नेक्स्ट भनेको यो हो यदि त्यही कुरा हामीले इभन नम्बरतिर हेर्नु पऱ्यो भने इभन नम्बरमा फर्स्टको टू भयो टूभन्दा नेक्स्ट इभन नम्बर कति हो फोर त्योभन्दा नेक्स्ट कति हो सिक्स हो त्योभन्दा नेक्स्ट कति हो एट हो त्योभन्दा ठ्याक्कै नेक्स्ट कति हो टेन हो यसरी कन्जिक्युटिभको अर्थ चाहिँ त्योभन्दा ठ्याक्कै नेक्स्टहरू है त्यसरी मिलाएर राखिएकोलाई कन्जिक्युटिभ भन्छ अब टु इभन नम्बर्स भनेको छ सम अफ टु इभन नम्बर्स इज कति 34 भनेको छ हेर्नुहोस् है अब कस्तो हुन्छ यदि मैले अगाडिको नम्बर एक्स सपोज गरेँ भने नेक्स्ट नम्बर कति हुन्छ होला हेर्नुहोस् है इभन नम्बरको कन्जिक्युटिभमा के भइरहेको छ यहाँदेखि यहाँ जाँदा प्लस टू भएको छ यहाँदेखि यहाँ जाँदा प्लस टू भएको छ यहाँदेखि यहाँ जाँदा पनि प्लस टू भएको छ यहाँदेखि यहाँ जाँदा पनि प्लस टू भएको रहेछ छ भनेपछि कन्जिक्युटिभ नम्बर चाहिँ दुईले बढ्दै जाने रहेछ पहिला एउटा नम्बर त्यसमा दुई जोड्यो भने अर्को नम्बर त्यसमा दुई जोड्यो भने अझै अर्को नम्बर यस्तो हुने रहेछ हाम्रो एउटा नम्बर एक्स भयो भने अर्को नम्बर भनेको के हुने भयो त एक्समा टू जोडेको एक्स प्लस टू हुने भयो भनेपछि यो दुईवटा भनेको कन्जिक्युटिभ नम्बर भयो भनेपछि यहाँ एक्स प्लस टू रहेछ अब हामीले यसलाई कसरी लेख्छौँ भन्दाखेरि लेट द फर्स्ट नम्बर बी नम्बर बी एक्स हामीले एक्स सपोज गऱ्यौँ देन
अर्को भनेको के हुने भयो त नम्बर इज एक्स प्लस टू हुने भयो अब क्वेशनले भने अनुसार के छ त दुईटा नम्बरको सम भनेको कति हुन्छ भनेको छ कति पो भनेको थियो 34 भनेको थियो है अर एक्स प्लस टू इजिकल्स टू 34 अर 2x इजिकल्स टू यो प्लस टूलाई यता लग्दा माइनस टू हुन्छ अर यो भनेको कति आयो 32 आयो है 32 अब मैले के गरेँ यो टूलाई तर डिभाइड गर्नको लागि लगेँ यो भनेको कति आयो 16 आयो therefore फर्स्ट नम्बर इज इज 16 सेकेन्ड नम्बर इज कति भयो टू द्याट इज 16 प्लस टू त्यो भनेको कति हो 18 यो दुईवटा नम्बरहरू भयो अब अर्को क्वेसन नम्बर बीमा के भनेको छ भन्दाखेरि इफ द सम अफ थ्री कन्जिक्युटिभ odd numbers is 45 find them अब यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि यो पनि कुरा त्यस्तै हो 1, 3, 5, 7, 9 odd नम्बरहरूको अर्डर कस्तो हुन्छ पहिलो odd नम्बर 1 छ भने त्यसमा प्लस टू गर्दा अर्को बन्छ त्यसमा अझै प्लस टू गऱ्यो भने अझै अर्को बन्छ यसमा फेरि प्लस टू गऱ्यो भने अझै अर्को बन्छ यसमा प्लस टू गऱ्यो भने अझै अर्को बन्छ क्वेसनले के भनेको छ तिनवटा अड नम्बर्स मैले मानिलिउँ फर्स्टको अड नम्बर भनेको एक्स सपोज गरेँ अरे भने नेक्स्ट भनेको के हुने भयो यसमा प्लस टू गर्दाखेरि एक्स प्लस टू हुने भयो यसमा फेरि प्लस टू गऱ्यो भने एक्स प्लस टूमा प्लस टू भएको हुने भयो र यो तिनवटाको सम भनेको कति भनेको छ 45 भनेको छ त्यसो भए हामीले के भन्न पाउने भयौँ त लेट द फर्स्ट नम्बर बी एक्स देन सेकेन्ड नम्बर इज कति हुने भयो सेकेन्ड नम्बर एक्स प्लस टू हुने भयो And the third number is x plus 2 मा पनि 2 जोड्नु पर्यो अब क्वेशनले भने अनुसार के छ त तीनटालाई यदि हामीले जोड्यौँ भने यदि यो तीनटैलाई जोडियो भने के हुन्छ अरे त 45 सम हुन्छ अरे अर यो ब्रैकेट खोलेको है यो चाहिँ त्यस्तो केही छैन यसमा अर 1, 2, 3 3x अर x इज इक्वल्स टू 3x इज इक्वल्स टू कति आयो अर एक्स इक्वल्स टू 39/3 आयो एन्सर अब हेर्नुहोस् है फर्स्ट नम्बर भनेको के हो एक्स हो भनेको 13 भयो सेकेन्ड नम्बर भनेको के हो एक्स प्लस टू हो भनेको 13 प्लस टू हो भनेको 15 हो थर्ड नम्बर भनेको एक्स प्लस टूमा पनि प्लस टू भनेको के भयो 13 प्लस टूमा पनि प्लस टू
भनेको 17 भयो. यसरी हामीले तिनवटा नम्बरहरू निकाल्न सक्छौँ. अब अर्को क्वेसन के भनेको छ भन्दाखेरि, क्वेसन नम्बर 3 मा छ, फाइन्ड टु नम्बर्स हुज सम इज 39 एन्ड द ग्रेटर एक्सिस इज स्मलर बाई 5. यसले के भन्न खोजेको भन्दाखेरि, हामीसँग दुईवटा नम्बरहरू छ, तिनीहरूको सम भनेको 39 भनेको छ, अनि ग्रेटर वान एक्सिड्स द स्मलर वान. ल मानिलिउँ स्मलर वान भनेको एक्स हो अरे, भने ग्रेटर वान चाहिँ के छ अरे, एक्सिड्स भनेको बढी भन्न खोजेको हो. ग्रेटर वान चाहिँ स्मलर वान भन्दा 5 बढी छ अरे, भनेको प्लस 5 भयो. अब मैले यसलाई कसरी लेख्न सक्ने भएँ त भन्दाखेरि, लेट द स्मलर वान बी एक्स, एक्स सपोज गरे, देन द ग्रेटर वान इज अब क्वेसनले भने अनुसार, एकर्डिङ टु क्वेसन, दुईवटालाई जोडियो भने के आउँछ अरे त 39 आउँछ अरे एन्सर. अर एक्स प्लस 5 भनेको 39 हुन्छ. अर 2x प्लस 5 इजिकल्स टु 39 हुन्छ. अर 2x इजिकल्स टु 39 माइनस 5 हुन्छ, किनकि यो 5 यता जानु पऱ्यो नि त. अर 2x इक्वल्स टु 34 हुन्छ. अर x इजिकल्स टु 34 बाई 2 हुन्छ. यो भनेको कति हो, 17 हो. दियर फोर एक्स प्लस 5 भनेको कति भयो, 17 प्लस 4 भनेको 21 हुन्छ. 21 एकछिन है, 21 भएर ट्वेन्टी टू भयो है. एकछिन 39मा डिभाइड बाई 2 गर्दाखेरि 17 भयो, ठिक छ. 22 नै त हो नि. ल यो हाम्रो एन्सर भयो है. दियर फोर द नम्बर्स आर 17 एन्ड 22 भनेर एन्सर लेख्नु होला. यस पछाडि अर्को क्वेसन छ यस्तै यस्तै खालको, द सम अफ टु नम्बर्स is 54 if the smaller number is 6 less than 1, find the numbers. ल हेर्नुहोस् है यहाँ के भनेको छ, द सम अफ टू नम्बर्स इज 54. दुईवटा नम्बरहरूको सम भनेको 54 छ अरे. इफ द स्मलर इज, ल यो स्मलर भयो, यो चाहिँ ग्रेटर भयो है. स्मलर इज 6 लेस देन द बिगर वान, यो भनेको बिगर भयो यो स्मलर है. यदि बिगर भनेको एक्स छ भने स्मलर भनेको बिगर भन्दा 6 कम छ अरे, भनेको माइनस 6 कम भनेको घटाउने हो नि त, घट्यो. अब हामीलाई निकाल्नु पर्ने त्यो नम्बरहरू कसरी निकाल्छौँ त भन्दाखेरि, लेट एक्स बी द बिगर वान. यदि एक्स भनेको बिगर नम्बर हो भने के हुने भयो त, देन एक्स भनेको बिगर नम्बर हो, ठिक छ है. अब स्मलर भनेको के हुने भयो, स्मलर वान इज कति हुने भयो, एक्स माइनस 6. अब क्वेसनले भने अनुसार के भन्दैछ त हामीलाई, क्वेसनले
दुईटालाई जोड्यो भने कति आउँछ रे 54 आउँछ रे x plus x minus 6 equals to यसलाई यता लग्यो भने के हुन्छ x plus x is equals to 54 plus 6 or 2x is equals to 60 or x is equals to 60 by 2 यो भनेको कति भयो 30 or x is equals to 30 x को भ्यालु 30 आयो now अब greater भनेको 30 हो भने smaller 1 equals to 30 मा 6 घटाउने भनेको कति आयो सकियो एकदमै सजिलो ल अब क्वेशन नम्बर सी हेर्नुस् के भन्दै छ find two numbers whose sum is 80 and difference is 80 लाइन सही अब यसमा चाहिँ दुईटा कुराहरु छ कुनै दुईटा नम्बरको सम भनेको 26 छ रे अनि त्यसपछि डिफरेंस भनेको 2 छ रे भने अब नम्बरहरु पत्ता लगाऊ भन्छ ल एतापट्टी अब यो डिफरेंस पोजिटिभ भएको हुनाले यो ग्रेटर माइनस स्मलर नै हुनु पर्यो है मैले यसलाई x सपोज गरे एता अर्कोलाई y सपोज गरे लेट द नम्बर्स बी x and y x र y दुईटा नम्बरहरु सपोज गरे ब्रैकेटमा x इज ग्रेटर भनेर लेख्नु होला अब x प्लस क्वेशनले भने अनुसार लेख्नु पर्यो नि त पहिला हाम्रो पहिलाको इक्वेसन के हुने भयो x प्लस y भनेको 26 हुने भयो र अर्को चाहिँ x माइनस y भनेको 2 हुने भयो अब यसलाई गर्ने दुईटा तरिका छ यसलाई इक्वेसन i भन्नुस् यसलाई ii भन्नुस् पहिलो एउटा एकदमै सजिलो छ के गर्ने भन्दाखेरि एडिङ i एन्ड ii इक्वेसन लाई नै जोड दिने x प्लस y प्लस इक्वेसन लाई नै जोड दिने सबैलाई जोड दिने अब यो 26 एलाई र एलाई जोड्ने यो दुईटा र यो दुईटालाई जोड्ने ल अब हेर्नुस है 26 मा 2 जोड्दा कति हुन्छ 28 हुन्छ अब प्लस y मा माइनस y जोड्दा के हुन्छ 0 हुन्छ x max 2x or 2x is equals to 28 or x is equals to 28 by 2 कति आयो 14 x को value 14 हो भने अब के भन्न पाइयो x minus y equals to the 2 हो or 14 minus y equals to 2 or यो लाई एता एलाई एता है 14 minus 2 equals to y or y equals to 12 एउटा यो भयो अर्को तरिका चाहिँ के गर्न सकिन्छ भन्दाखेरि from equation i from यो equation i बाट x plus y is equals to 26 or y भनेको के भयो यो 20 x लाई यता लगाऊ 26 minus x भयो यति भइसकेपछि अब यहाँ substitution method हो यो चाहिँ substituting the value of y in equation ii equation ii ma lagera tyo y ko value rakhiyo bhane yo ke huncha ta x plus y is equals to x minus 26 ho or y ko value ta 26 a 2 hai 26 minus x cha 2 or x अब x minus 26 plus x किन कि यो नेगेटिव नेगेटिव पोजिटिभ हुन्छ अब एला यता लग्ने यो 2x भयो or 2x equals to 28 or x is equals to 28 by 2 is equals to 14 x को भ्यालु 14 आइ सके पछि तपाईहरुले फेरि यही लेख्न सक्नुहुन्छ यही लेख्नु होला यसरी हामीले x र y को भ्यालु निकाल्छौ है ल आज हामी यति नै गर्छौं यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी
बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।